What Macri? Kalto ta jogao yaar. So hello, namaste everyone. It's me Anil Gurung and welcome back to my YouTube channel. Hey, and as I say, अनि आज चाहिँ हामी पोखरादेखि कुस्मासम्म जान लागेको है. अनि मैले सोचेको नि थिएन म यहाँ आएर कुस्मातिर जान्छु भन्ने होइन. अनि म चाहिँ खासमा हिजो चितवन फर्किनु पर्ने केही प्रोग्राम आयो चाहिँ म हिजो नि बसेँ आज नि बसेँ. अब भोलि चाहिँ पोखराकै छोड चाहिँ म होइन चितवनतिर जान्छु. अनि साथीले मलाई कल गरेको थियो चितवन पुग्यो भन्दै होइन म यहीँ छु भनेको. अनि त्यसो भए उता जाने हो कुस्मा भने होइन जाम न त जाम भनेर जान लागेको. अनि थ्याङ्क्स टु हिम है उसले चाहिँ कता आया माकुरी. थ्याङ्क्स टु हिम है उसले चाहिँ मलाई इन्भाइट गर्यो र म जान पाएँ होइन. यो कुकुर भएको ठाउँमा यहाँ आया आया त्यही हो हल चाहिँ हामी साथीको घरमा आएको छौँ है उसको साथीको मेरो पनि साथी होइन. त्यही अब एकचोटि बाटोमा गएर भेटौँ न त होइन. सो एभ्रिवन हामी चाहिँ अहिले उसको घरबाट हिँडिसक्यो है. साथी अगाडि हिँड्दैछ अनि यता माथि पनि अरू केटाहरू पनि छ भनेर आएको थियो. ओहो अब हामी चाहिँ अगाडि गएर पर्स्याङतिर गएर अरू केटाहरूसँग पनि भेट्छौँ होइन. अनि त्यसपछि हामी सिधै कुस्मातिर लाग्छौँ है. अनि आजको वेदर चाहिँ हेर्दाखेरि चाहिँ त्यो राम्रै छ अहिलेसम्मलाई. अब एकछिन पछि के हुन्छ भन्न सकिँदैन यताको वेदर होइन. तर जो अस्तिको जस्तो राम्रो वेदर भइदियो हुन्थ्यो. अनि हामीसँग चाहिँ आज बल राइडरहरू छ है. एकदम बल स्टन्टहरू हेर्न पाइन्छ होला आज होइन. त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ होइन. अनि मैले चाहिँ मेरो स्कुटी मेरो साथीको घरमै छोडेको छु है. किनभने मेरो स्कुटीको अगाडिको टायरमा प्रब्लम आइरहेको छ. प्रब्लम आइरहेको भन्नाले टायर नफेरेको धेरै भयो नि त. अनि त टायर फेर्नु पनि छ कि एकदम धरापमा रहेछ. मैले अस्ति बल्ल नोटिस गरेँ है. चितवनबाट आउँदा त्यस्तो थिएन यता आउँदा आउँदै त्यस्तो भइरहेको रहेछ क्या. मैले अस्ति पूजा गर्ने बेलामा बल्ल देखिरहेको क्या. अनि अहिले चाहिँ हामी यो पर्स्याङको हाइवेमा छौँ होइन. अनि अहिले चाहिँ मैले मेरो साथीको बाइक चलाइरहेको छु एकछिनको लागि होइन. अब एकछिनपछि चाहिँ म पछाडि सिफ्ट हुन्छु साथीले चलाउँछ है. A few minutes later. सेब्रोन हाम्रो केटाहरू चाहिँ सबैजना आइसक्यो है. अनि अहिले चाहिँ यहाँ हाम्रो कसरी जाने भन्ने कुरा भइरहेको छ होइन. अब त्यही हो हाइवेमा डेन्जर रिस्क हुन्छ नि त. त्यही भएर हाम्रो ब्रोले पुरा सिकाउँदैछ है यस्तो यस्तो गर्ने रुल्सहरू. यहाँ कतिको सुनिरहेको छ होइन. यहाँ सबै यसरी जाने भनेर होइन. धेरै नकुदाउने डेन्जर ठाउँहरूमा हुन्छ नि. अलिक ग्रुपमा हिँड्दा केही भयो भने झ्याउ हुन्छ. त्यही भएर हाम्रो यहाँ कसरी जाने भन्ने कुरो भइरहेको छ. अब चाहिँ हामी एकछिनमा यहाँबाट निस्किन्छौँ है. हामी अहिले पर्स्याङको हाइवेमा छौँ. त्यही हो अब बाटोमा गएर भेटौँ है त. सो एभ्रिवान हामी चाहिँ पर्स्याङको हाइवेबाट निस्क्यौँ है. अनि अहिले चाहिँ म पछाडि बसिरहेको छु किनभने अब मैले बाइक नचलाएको धेरै भएको छ. अनि साथीको बाइक त्यही भएर म पछाडि बसेको छु. केटाहरू पुरै फायरमा छ है. धेरै पछि यसरी केटाहरूसँग राइडमा जाँदा चाहिँ जे होस् एकदम मजा आइरहेको छ है. छुट्टै फिल भइरहेको छ. अनि म हाम्रो हम्टी सोल्टी अभिषेक सोल्टीलाई हम्टी र अभिषेक चाहिँ एउटै है नाम मात्र दुइटा होइन. अभिषेक सोल्टीलाई चाहिँ फेरि पनि थ्याङ्क्स भन्न चाहन्छु है. किनभने उसले मलाई इन्भाइट गरेको हो. मलाई त थाहा थिएन नि त. र म यसरी केटाहरूसँग जान पाएँ. तपाईँहरूले नि भिडियो हेर्न पाउनु भयो. भिडियो कसरी कतिको देखेको छ है. ओहो ओ रामेको नाति वा म्याकुरी खाल्टो त जोगाऊ यार. केटाहरू यहाँ कुरिरहेको रहेछ है. आज चाहिँ जस घाम लाग्यो अहिले चाहिँ.
अघि चाहिँ हिमाल एकदम क्लियर देखिरहेको थियो होइन, अहिले चाहिँ हल्का बादलहरू छेकिरहेको छ। एज यु गाइज क्यान सी फायर है, नामै क्रस फायर, अनि फायरमा त हुनै पऱ्यो नि। अरे बेनेली उहिली हान्दैछ है, त्यही हो गाइस होइन, म पछाडि बसेको छु, भ्यू कस्तो कतिको कस्तो आउँछ है, सकेसम्म म राम्रो खिच्दिन ट्राई गर्छु। हामी चाहिँ यहाँनिर हल्का फुल्का फोटोसुट भयो होइन, अनि हल्का फुल्का सिनेमेटिकहरू पनि लिक्यो, केटाहरू सब यहाँ मस्त फोटो खिचिरहेको छ है, जस यहाँनिर भ्यू पनि एकदम राम्रो आइरहेको छ। हामीसँग चाहिँ आज 7 बाइक छ होइन, 1, 2, 3, 4, 5, 6, 7 लगाइ हामी यो 9 निस्किनु भएको, यु क्यान सी द भ्यू है। अब चाहिँ हामी केटाहरू सबै हिँडिसक्यो, नयाँ पुलमा खाजा खानु रोकिने भन्ने कुरा है, केटाहरू सबै निस्क्यो ल, बेनेली अपाचे अनि हामी चाहिँ कुसमा चाहिँ यसो बन्जी जम्प हेर्न जानु भएको, अब गरम भने औकात छैन, अब कुदाम भने पछाडि साथी सोल्टी छ अनि पछि केही भइहाल्यो भने चाहिँ बिचरा छ्याउ हुन्छ नि त, मलाई होइन उसलाई झ्याउ हुन्छ, त्यही भएर त्यति साह्रो रिक्स चाहिँ नलिउँ है, यो बाटोमा बाटो नै राम्रो छैन, नामको मात्रै बाटो हो यो, चिर पारामा रमाइलो गर्नुपर्छ। नयाँ पुल कुसमा 21 किलोमिटर कि कति मिटर जस्तो देखाएको थियो। सो एभ्रीवन, हामी चाहिँ अहिले लुम्लेमा छौँ है, अनि अघि भर्खर अगाडि चाहिँ मेरो हम्टी सोल्टीले मेरो हेलमेट लगाएर भ्लग गरिरहेको थियो है, तपाईँहरूलाई कस्तो लाग्यो होइन, ऊ त खासै भिडियो बनाउँदैन नि त उसले त, अनि अब कतिको छ कस्तो छ भनिदिनु होला है। हामी अहिले लुम्लेमा छौँ, राइड एकदम मजा आइरहेको छ, केटाहरू कोही अगाडि छ, एकजना पछाडि छ है। हामी चाहिँ अहिले यो नयाँ पुलमा खाना खाना खाजा नखानिरहे है, सिधै खाना खानिरहे होइन, खाना खाना रोकेको हाम्रो केटाहरू सब यहाँ छ होइन, पुरै भ्लग बनाउन व्यस्त होइन, भ्लगरै भ्लगर हाम्रो केटाहरू होइन। हाम्रो भ्लग्सको नाम के हो? अनिरुद्ध गुरुङ हो, तिमी? अनिरुद्ध गुरुङ भ्लग है मेरो, इट्स बी आइटिएस डबल ई बी डबल ई। म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। अनि तिम्रो के छ भन त? मेरो अभिरोलोजा नै छ होइन, त अभिरोलोजा अभि ब्लग्स, अभि ब्र्याकेटमा अभि ब्लग्स छ, अभिरोलोजा सर्च गरेर चाहिँ आइहाल्छ। हुन्छ, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। अनि यस्तो धेरै सब्सक्राइबर त छैन तिमीलाई। अनि हाम्रो के छ युट्युब च्यानल? हाम्रो सेन्टो मोटो ब्लग्स। हजुर, सेन्टो मोटो ब्लग्स, सेन्टो मोटो ब्लग्स, लिङ्क सबको डिस्क्रिप्सनमा राख्नुपर्छ होइन। अनि हाम्रो हाम्रो युट्युब च्यानल के छ? म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है सबैको, अब धेरै सब्सक्राइबर त छैन त्यही पनि होइन। अनि हाम्रो गगन है छ होला नि युट्युब च्यानल होइन, छैन है केही भएन है, इन्स्टाग्रामको लिङ्क होइन।
ओके अब हामी एकैचोटि अब खाना खाएपछि भेट्छौँ है त। सो एभ्रिवन, हामी चाहिँ भर्खर खाना खाएर निस्क्यो, अब चाहिँ हामी सबैजना यहाँबाट हिँड्न लागेको होइन, कुराहरू सब रेडी छ है हिँड्नको लागि। अब चाहिँ हामी एकचोटि बाटोमा गएर भेट्छौँ है। हामीले सोटी अगाडि अगाडि पुरा भुवा भुवा पार्दै होइन थाहै छैन के सोएर भर्खर हम्डी सोल्टीले एक रेप हानेर गएको बेनेलीको एक जस्तै झरे है यहाँ ल हम्डी सोल्टीलाई थाहा नै छैन के तातो होला या यहाँनिर बेन्दलीको एक जस्ट झरिरहेछ है हम्डी सोल्टीलाई थाहै छैन क्या अब लो त्यही त नि म त के झरे त टकट तातो त तातै छ होला नि अब त्यत्रो बत्ताइरहेको थियो यहाँ तातै छ कसरी लाइन त यसो हातले त सम हातले त समात्न मिल्दैन त डर ला एभ्रीवन, हाम्रो हम्डी सोल्टी आइसक्यो है विदाउट एक्जस्ट के हो त नि मान्छे नोटिस गरेन त साउन्ड ठुलो आउँदा साउन्ड ठुलो आएको थियो नि के भरे त उहाँको अगाडि हेरेको त यही हो कडाको यही थियो क्या खेलखेल कडाको थाहा छैन म त के गरेर यतिको हेरेको कहिले बाबा त्यो मान्छेले गर्छ एभ्रिवन, हाम्रो चाहिँ यो एक्जस्ट हाल्ने स्प्रिङ हाल्ने ठाउँ चाहिँ नरहेछ होइन, त्यही भएर हामी चाहिँ एक्जस्ट हल्का अड्काए मात्र काम चलाउ, अब यत्तिकै जान थालेको। अनि कस्तो फिल हुँदैछ धनी चाहिँ ऊ होइन है, फेरि बाइक धनी चाहिँ अगाडि गइसक्यो होइन, अब उसले के गर्छ अब यहाँबाट हिँड्न लागेको है, बाटोमै भेटौँ न त होइन। हामी चाहिँ अब कुसमा नजिक आइपुग्यौँ है, अब धेरै छैन अरे साथीले भनेको। सो एभ्रिवन, अहिले चाहिँ हामी कुसमा आइपुग्यो है, पछि हिँडौँ न हामी चाहिँ अहिले कुसमा आइपुग्यो अनि यता पुलमा जाने भन्दै थियो उनीहरूले, अब हामी पुलतिर जाँदै होइन। धन्नै बाबु यस्तो बच्चाहरूको भरेन हुने के। सो एभ्रिवन, हामी चाहिँ अहिले कुस्माको यो पहिलो पुल है पहिलो पुल हामी चाहिँ अहिले कुस्माको यो पहिलो पुलमा छौँ है, मेरो चाहिँ कुस्मा फर्स्ट टाइम, अनि साथीहरू चाहिँ पहिल्यै नै आइसकेको भएर उनीहरू चाहिँ वहीँ बाइकमै छ होइन, अनि विराज ब्रो र म चाहिँ आएको, विराज ब्रो पछि आउँदैछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि यो हाम्रो उस्माको पुल है, अब उता अरू पुल पनि छ भन्दै थियो, हामी उता पनि जान्छौँ है। अनि अब म फर्स्ट टाइम हो नि त, अनि त्यही भएर अनि आएको बेलामा आइदिउँ न पुलमा, टेक्दिउँ हिँड्दिउँ होइन, कस्तो हुँदो रहेछ उस्माको पुलमा लामो पुलमा होइन। त्यही अब हल्का एक दुईवटा सिनेमेटिकहरू लिन्छु अनि त्यसपछि फेरि हामी अर्को पुलतिर लाग्छौँ है त। कस्तो दामी ठाउँ है यहाँनिर, अर्को पुल पनि आयो हामी,
हम्टी सोल्टी भर्खर आएर बसिरहेको छ यहाँ पहिले सोयाब्रोन। हामी चाहिँ अब बाइकमा जान लाग्यो पारी पुलबाट। आए हम्टी सोल्टी अगाडि गइसक्यो। अब हाम्रो पाली एउटा एउटा बाइक गरेर जान दिने रहेछ, त्यसैले हामी पालै पालो हिँडिरहेको छौँ है। कस्तो दामी देखेको है, उहाँहरू त बन्जी जम्प गर्ने ठाउँ है। उहाँहरू राइटतिर उहाँ हेरेर जम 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 ल ल ल कुरा यो अन्त शैली धन्नै उत्तान परिरहेको सोयाबिन। हामी पारी आइसक्यौँ है बाइकमा, तर दामी मजा आइरहेको है। हामी चाहिँ अहिले यो कुस्माको यो बागलुङ पर्दैछ, बागलुङ लेखिरहेको होइन, बागलुङको यो एयरपोर्टमा छौँ है। अनि यहाँ चाहिँ खै उड्दैन होला, एयरपोर्ट चाहिँ हो क्या र एरोप्लेन चाहिँ यहाँ उड्दैन होला है। सोयाब्रोन हामी चाहिँ बन्जी जम्प भन्ने पुलको नजिक नजिक आइपुग्यौँ है। ओके हामी चाहिँ यता आइपुग्यौँ है। सोयाब्रोन हामी चाहिँ अहिले यो कुस्माको बन्जी जम्प भन्ने ठाउँमा छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि कुस्माको यो पुल छ, बन्जी जम्प भइरहेछ त्यहाँनिर है। भर्खर एकजना खाले क्यामेरामा देखिरहेको छ कि छैन होइन, त्यही हो। हामी चाहिँ यहाँ धेर बसेन, अब हामी फर्किन लागेको है। अनि भर्खर यहाँ ट्राफिकले ल्याङ गरिरहेको थियो साथीहरूलाई, तर के भन्यो होइन 300 cc को बाइक हो, यतिको शान्त आउँछ भनेर छोडिदिएँ है। सो अब हामी फर्किन लागेको, अब अलिकति अगाडि गएर बाटोमै भेटौँ है त। सो एभ्रिवान, अहिले चाहिँ म घर जान लागेको है। हामी सबै साथीहरू छुट्टिसक्यौँ अघि नै हो, त्यही हो। आजको राइड एकदम मजा आयो, होप तपाईँहरू एकदम मजा आयो होला भिडियो हेर्दाखेरि होइन। मलाई त एकदम मजा आयो आज होइन। अब म हाम्रो हम्टी सोल्जीलाई थ्याङ्क्स भन्न चाहन्छु उसले मलाई इन्भाइट गरेकोमा। अनि हाम्रो आजको
भेटेको साथीहरू सब बवाल बवाल के साथीहरू, मिठो लाग्यो साथीहरू पनि है। त्यही हो आजको कुस्माको राइड एकदम बवाल भयो, मेरो लाइफकै सबैभन्दा बेस्ट राइड होला क्या यो, होइन? यस्तरी केटाहरूसँग गएको अनि यस्तो स्टन्ट हान्ने केटा, राइडर राइडर केटाहरू है। म सबको लिङ्क युट्युबको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है, प्लिज तपाईँहरूले उनीहरूको पनि गएर सब्सक्राइब गरिदिनु होला होइन, किनभने उनीहरू पनि भर्खर भर स्टार्ट गरेको हो म जस्तै है, मलाई जस्तै उनीहरूलाई पनि सपोर्ट देखाइदिनु होला है। अनि यदि तपाईँहरूलाई आजको यो ब्लग मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, अनि सब्सक्राइब गरेर त्यो साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला, ट्याङ ट्याङ घन्टी बजाइदिनु होला होइन। सो एभ्रीवन, यति भन्दै आजको यो ब्लगबाट म यहाँ भिडियो लिन चाहन्छु। सी यु इन द नेक्स्ट ब्लग गाइज, बाय बाय।